Kinetics of particles. Question number 4. Determine the acceleration of the system and the tension in each cable. The inclined plane is smooth and the coefficient of kinetic friction between the horizontal surface and block C is mu kc equals to 0.2. हो यहाँनिर क्वेसनमा के दिएको छ भने ब्लक ए छ सुरुमा यो इन्क्लाइन सर्फेस छ एउटा 30 डिग्री एंगलमा इन्क्लाइन भएको एउटा सर्फेस छ र यो सर्फेसमा के छ हाम्रो ब्लक ए छ ब्लक ए को मास 25 केजी छ यसलाई यहाँनिर बी ले सपोर्ट गरेको छ बी को मास कति छ यो एउटा सपोर्ट सिस्टमले सपोर्ट गर्ने यो सिस्टमको मास कति छ 5 केजी छ र अनि अर्को के छ ब्लक सी छ हाम्रो जुन चाहिँ यहाँनिर सर्फेस होरिजोन्टल सर्फेसमा छ यसको मास छ हाम्रो 10 केजी र होरिजोन्टल सर्फेस र यो ब्लक सी को बीचको काइनेटिक फ्रिक्सन भनेको हाम्रो 0.2 छ। अब सुरुमा यसलाई सल्भ गर्नुभन्दा अगाडि जहिले नि के गर्नुपर्छ भने हामीले फ्री बडी डायग्राम बनाउनुपर्छ। सो फ्री बडी डायग्राम फर ब्लक ए को लागि हेरौँ। ब्लक ए यसरी इन्क्लाइन पोजिसनमा यसरी बसेको छ हाम्रो ब्लक ए र ब्लक ए को वेट जहिले पनि के लाग्छ सिधा भर्टिकली डाउनवर्ड लाग्ने हो। नर्मल डाइरेक्सन के लाग्छ यो सर्फेस सिधा परपेन्डिकुलर लाग्छ भनेपछि यो डाइरेक्सनमा लाग्ने हो। अनि हाम्रो टेन्सन अब यहाँनिर त के छ यो ब्लक त एउटा रोपले अट्याच भएको छ रोपसित अट्याच छ भनेदेखि त्यहाँ के प्रोड्युस हुन्छ जहिले पनि हाम्रो टेन्सन प्रोड्युस हुन्छ। अब टेन्सन कतापट्टि राख्ने भन्ने कन्फ्युज हुन सक्छ हामी धेरैजनालाई। टेन्सन कसरी राख्ने भने टेन्सन जहिले पनि टुवर्ड्स पुल राख्नुपर्छ है। पुल भनेको त यतापट्टितिर यतातिर भयो भने त यतापट्टितिर आयो भने त के हुन्छ यो यतापट्टितिर ढकेल्यो भने त यो त पुस हो हैन। पुल भनेको कतापट्टि हुन्छ यो साइडमा हुन्छ नि हैन। त्यसपछि यो साइडमा यो ब्लक हैन यो रोपको कारणले यतातिर मुभ हुन्छ भने यो त पुल भएको कि सरी पुस भएको भनेपछि पुल भनेको त तान्नु भने यसले कतापट्टितिर तानिराखेको छ यो डाइरेक्सनमा तानेको छ हो भनेपछि टेन्सन हाम्रो टुवर्ड्स पुल लाग्ने भयो। टेन्सन यतापट्टि लाग्छ वेट यता भयो भनेपछि यो नर्मल डाइरेक्सन यसरी ब्याकवर्ड प्रोड्युस गर्यो भने यहाँनिरको यो एंगल 30 बराबर यो एंगल पनि हाम्रो कति नै हुन्छ 30 डिग्री हुन्छ। सो डब्ल्युए को कोसाइन कम्पोनेन्ट भनेको cos 30 डिग्री हो र यसको परपेन्डिकुलरमा के लाग्छ हाम्रो साइन कम्पोनेन्ट डब्ल्युए साइन 30 डिग्री। यसलाई हामीले के जस्तो इक्वेट गर्नुपर्छ भने फोर्स इक्वल्स टु एमए डायग्राम भन्छ हो। एमए यो एमए डायग्राम बनाउनुपर्छ यसको लागि र यो सिस्टम एकचोटि हेरौँ है त यो 25 केजी छ यो 10 केजी छ पक्कै पनि हामीले हेर्दाखेरि यो सिस्टम कतापट्टि एक्सिलेट हुन्छ होला भन्दाखेरि त हाम्रो अन्दाजमा त यसको मास धेरै छ भने यो सिस्टम त पक्कै नि यो सिस्टम यो डाउनवर्डतिर एक्सिलेट होला भनेपछि विथ ए मास अफ ए इन्टु एक्सिलेसन अफ ए हो यो सिस्टम यो डाइरेक्सनमा एक्सिलेट हुने भयो। अब नाउ युजिङ द इक्वेसन अफ मोसन युजिङ इक्वेसन अफ मोसन अथवा सेकेन्ड ल भन्दा नि हुन्छ इक्वेसन अफ मोसन। यस्तो गरौँ ल यो डाइरेक्सनलाई एक्स एक्सिस मानौँ यसलाई वाइ एक्सिस मानौँ है। सबमिसन एफएक्स इक्वल्स टु एमएक्स गरौँ र यो डाइरेक्सनलाई हामीले पोजिटिभ भनेर मानौँ है। भनेपछि यहाँनिर नेट फोर्स भने त यो ब्लकमा हेरौँ फोर्स के लागेको छ टेन्सन भन्ने एउटा फोर्स यो डाइरेक्सनमा लागेको छ यो डाइरेक्सन लाग्नु भने त हाम्रो के हुन्छ पोजिटिभ हुन्छ। यसको अपोजिटपट्टि लागेको फोर्स अर्को के छ माइनस डब्ल्युए साइन 30 डिग्री इक्वल्स टु यो मास इन्टु एक्सिलेरेसन कुन डाइरेक्सन लागेको छ यो अपोजिट डाइरेक्सनमा लागेको छ भनेदेखि यतापट्टि के आउने भयो मास अफ ए इन्टु एक्सिलेरेसन अफ ए हो साइन कन्भेन्सन अनुसार यो भनेको कति हुन्छ हाम्रो टी माइनस वेट भनेको त एमए इन्टु जी हो। मास अफ ब्लक ए भनेको कति छ हाम्रो 25 इन्टु 9.81 साइन 30 इक्वल्स टु माइनस 25 AA or 25 into 9.81 into sin 30 भनेको 122.625 t minus 122.625 equals to minus 25 a आयो। यसलाई इक्वेसन 1 मानौँ हो यसबाट इक्वेसन 1 भयो हाम्रो। त्यसैगरी यहाँनिर हाम्रो के छ बीचमा अर्को एउटा सपोर्ट छ 5 केजी को यसको लागि पनि फ्री बडी डायग्राम बनाऊ। यसको लागि फ्री बडी डायग्राम बनाउँदा के छ यसको टेन्सन यतापट्टि वेट कतापट्टि लाग्छ यो 5 केजी को वेट यो अब्जेक्टको वेट तलतिरपट्टि लाग्छ र टेन्सन कतापट्टि लाग्छ यसको यता अपोजिटपट्टि लाग्छ हो। सो यसको लागि एउटा टेन्सन यता मास्तिरपट्टि लाग्ने भयो
अर्को टेन्सन भनेको कतापट्टि लाग्ने भयो हाम्रो सिधा डाउनतिर लाग्ने भयो भनेपछि यो मास्तिरपट्टि लाग्ने टेन्सन र यसमा युरोपमा लाग्ने टेन्सन के हो एउटै हुन्छ तर यहाँनिर अर्को टेन्सन लाग्छ हो तलतिरपट्टि लाग्ने टेन्सन भनेको अर्को हुन्छ सो यसको लागि फ्री बडी डायग्राम बनाऊ फर बी हाम्रो सिस्टम कस्तो छ यस्तो छ हो यसको वेट त सिधा तलतिरपट्टि लाग्छ माथि त टेन्सन टी भएको रोप सिधै एट्याच भएको छ किनकि रोप त सेम हो युरोप र हाम्रो युरोप त सेम हो सो युरोपमा जति टेन्सन लाग्छ यहाँ पनि लाग्ने टेन्सन त्यति नै हो भनेदेखि तर यहाँनिर तलतिरपट्टि नि अट्याच भएको छ त तलतिरपट्टि अट्याच भएको अर्को टेन्सन यहाँनिर डाउनवर्डपट्टि अर्को टेन्सन लाग्छ यहाँनिर अर्को टेन्सन लाग्छ T2 सो T2 यसलाई इक्वल्स टु MA फोर्स इक्वल्स टु MA डायग्रामसित इक्वेट गरौँ हाम्रो सिस्टम के छ यहाँनिर के बुझ्न सकिन्छ भने यहाँनिर यो त 25 केजीको मास यो 5 केजी भन्दा त 25 केजी धेरै छ भनेपछि यो सिस्टम यतापट्टि एक्सलेट हुँदाखेरि यो 5 केजी पनि पक्कै पनि यो मास्तिरपट्टितिर एक्सलेट हुन्छ भनेर एज्युम गर्न सकिन्छ हामीले सो यसको नि के लाग्ने भयो यहाँनिर अपवर्डतिर लाग्ने भयो MB AB भनेको अपवर्डतिर हुने भयो सो यसको लागि इक्वेसन युज गरौँ इक्वेसन अफ मोसन सबमिसन FY इक्वल्स टु MAY यो डिरेक्सनलाई पोजिटिभ मानौँ भनेपछि के हुने भयो मास्तिरपट्टि लाग्ने भनेको एउटा टेन्सन T छ हो डाउनवर्डपट्टि एक्ट हुने भनेको -T2 - WB इक्वल्स टु MB AB और T - T2 - WB भनेको कति हुन्छ मास अफ B इन्टु 9.81 भनेको मास अफ B भनेको कति छ 5 इन्टु 9.81 यो भनेको हाम्रो 49.05 9.05 इक्वल्स टु मास अफ B भनेको 5 A टाइम्स AB यो भयो अब हाम्रो इक्वेसन 2 त्यसै गरी अर्को नि एउटा ब्लक छ हामीसित यहाँनिर C भन्ने ब्लक छ C भन्ने ब्लक छ भनेपछि यसको वेट कतापट्टि लाग्छ डाउनवर्डपट्टि हो यसको टेन्सन कतापट्टि लाग्छ यतापट्टि पुल त यो कतापट्टितिर पुल भइरहेछ यो डिरेक्सनमा पुल भइरहेछ नि हो भनेपछि टेन्सन यो डिरेक्सनमा लाग्छ र कुन टेन्सन लाग्छ भने युरोपमा लाग्ने टेन्सन र युरोपमा लाग्ने टेन्सन के हुन्छ सेम हुन्छ भने किनकि यहाँदेखिको यहाँनिरसम्मको रोप भने त एउटै रोप हो सो T2 भन्ने टेन्सन आउँछ यसमा यसको लागि पनि फ्री बडी डायग्राम बनाऊ फर ब्लक C सो यसको वेट अफ ब्लक C तलतिरपट्टि लाग्ने भयो नर्मल रिएक्सन परपेन्डिकुलर टु सर्फेस हुन्छ N2 भनेर सपोज गरौँ टेन्सन त्यही टेन्सन आउँछ हाम्रो किनकि रोप एट्याच छ यो T2 नै टेन्सन आउँछ किनकि सेम रोप हो टेन्सन यो डिरेक्सनमा लाग्ने भयो र यहाँनिर के छ भने फ्रिक्सनल फोर्स पनि दिएको छ हामीले काइनेटिक फ्रिक्सन दिएको छ भने फ्रिक्सनल फोर्स यो त यो डिरेक्सनतिर मुभ हुन्छ नि हाम्रो ब्लक C भनेपछि फ्रिक्सनल फोर्स त अपोजिटपट्टि लाग्छ फ्रिक्सनल फोर्स यसको लागि पनि इक्वेसन अफ मोसन युज गरौँ सबमिसन FY इक्वल्स टु 0 गरौँ पोजिटिभ किन इक्वल्स टु 0 यो त मास्तिर पनि मुभ हुँदैन तलतिर पनि मुभ हुने हो होइन सो यतापट्टि के हुन्छ हाम्रो फोर्स इक्वल्स टु 0 हुन्छ मास्तिरपट्टि लाग्ने फोर्स भनेको N2 माइनस डाउनवर्डपट्टि WC इक्वल्स टु 0 यहाँबाट N2 भनेको कति आयो WC यो भनेको कति हुन्छ वेट अफ ब्लक C भनेको 10 इन्टु 9.81 यसलाई राउन्ड अफ गर्दाखेरि 98.1 न्युटन र यो केस त इक्वेट हुन्छ भने हाम्रो त यो सिस्टम त कुन डिरेक्सनमा मुभ गर्छ भनौँ त यो होरिजेन्टलपट्टि त मुभ हुन्छ यो सिस्टम भनेपछि 25 केजी छ नि यहाँनिर 10 + 15 भन्दा नि 25 केजी त धेरै हो 25 केजी ब्लक पक्कै पनि यतातिर मुभ हुन्छ भने यो सिस्टम पनि पक्कै पनि यो लेफ्ट ह्यान्ड साइडतिर मुभ हुन्छ सो यहाँनिर के लेख्न मिल्छ भने हामीले MCAC हो अब यहाँनिर अर्को इक्वेसन अफ मोसन युज गरौँ सबमिसन FX इक्वल्स टु MA यो डिरेक्सनलाई हामीले पोजिटिभ मानौँ यसो गर्दाखेरि के आउँछ भने फ्रिक्सनल फोर्स माइनस T2 फ्रिक्सनल फोर्स माइनस T2 इक्वल्स टु यो डिरेक्सनमा छ भने माइनस MCAC हो फ्रिक्सनल फोर्स भनेको म्यु C इन्टु N हुन्छ N2 यसमा लाग्ने नर्मल रिएक्सन N2 माइनस T2 इक्वल्स टु MCAC और फ्रिक्सनल यो काइनेटिक फ्रिक्सन कति दिएको छ कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन भनेको हामीले 0.2 दिएको छ इन्टु
यहाँनिर हाम्रो n2 कति आएको छ 98.1 माइनस t2 इक्वल्स टु माइनस mc ac और यो भनेको कति हुन्छ हाम्रो 0.2 इन्टु 98.1 19.62 यसलाई उतापट्टि र यसलाई एक्सटेन्ड गऱ्यो भने t2 माइनस 19.62 इक्वल्स टु 10ac भनेर लेख्न मिल्छ र अब हामीलाई के थाहा छ भने अब यहाँनिर यो सिस्टममा हाम्रो यो अगाडिको सिस्टममा यसमा ओभरअल युज भएको भने त रोप कतिवटा छ एउटै रोप छ भनेपछि के छ भने यहाँनिर एउटै सिंगल रोप छ हो सिंगल रोप छ डबल रोप त कहीँ पनि छैन भनेपछि यो सिस्टममा लाग्ने एक्सिलरेसन यो बीमा लाग्ने एक्सिलरेसन र यो ब्लक सीमा लाग्ने एक्सिलरेसन के हुन्छ हाम्रो सबै सेम नै हुन्छ किनभने रोप के छ हाम्रो एउटै छ हो सो के लेख्न मिल्छ भने फ्रम काइनेटिक्स AA इक्वल्स टु AB इक्वल्स टु AC इक्वल्स टु A यसलाई एकचोटि फेरि बुझौँ यो ब्लक ए एक्सिलरेसन एले एक्सिलेट हुन्छ भने ब्लक बी पनि यो ब्लक जतिले एक्सिलेट हुन्छ त्यतिले नै एक्सिलेसनले यो ब्लक बी पनि एक्सिलेट यो सिस्टम पनि एक्सिलेट हुने भयो र त्यसै गरी ब्लक सी पनि के हुन्छ हाम्रो त्यही एक्सिलेसनले एक्सिलेट हुन्छ हो फेरि एकचोटि सुनौँ यो ब्लक जति एक्सिलेसनले एक्सिलेट हुन्छ त्यसै गरी नै यो पछाडिको सिस्टमहरू पनि त्यसै गरी नै एक्सिलेट हुने हो भनेपछि प्रत्येक सिस्टममा लाग्ने एक्सिलेसन भनेको प्रत्येक ब्लकमा लाग्ने हाम्रो एक्सिलेसन भनेको के हुन्छ सेम हुन्छ हो सो AA इक्वल्स टु AB इक्वल्स टु AC इक्वल्स टु A सो यहाँनिर हामीले AC को ठाउँमा के पनि लेख्न मिल्छ AA भनेर लेख्दा पनि भयो यसलाई इक्वेसन 3 भनेर सपोज गरौँ अब इक्वेसन 1 2 र 3 बाट अब एकचोटि हामी यसलाई सल्भ गर्न कोसिस गरौँ त्यसलाई सल्भ गर्नको लागि यो इक्वेसनमा जाउँ टेन्सन भने यहाँबाट कति आयो 122.625 माइनस 25 एक्सिलेसन अफ ए लाई ए नै लेख्न मिल्छ हामीले यहाँबाट त्यसै गरी यो अर्को सिस्टम छ हाम्रो t माइनस t2 माइनस 49.05 इक्वल्स टु 5a भनेर लेख्न मिल्छ इक्वेसन यसलाई पनि 2 लाई पनि र त्यसै गरी यहाँनिर अर्को सिस्टमलाई पनि के लेख्न मिल्छ t2 इक्वल्स टु 19.62 प्लस 10 टाइम्स a भनेर लेख्न मिल्छ हो अब यो हाम्रो t2 को भ्यालु यो t को भ्यालु र यहाँनिरबाट यो साइडबाट निक्लेको हाम्रो t2 को भ्यालु सबै यो इक्वेसनमा लगाएर सब्स्टिट्युट गर्ने हो भने हामीले यहाँनिर एक्सिलेसन पाउन सक्छौं सो t भनेको कति छ हाम्रो यहाँनिर 122.625 माइनस 25a यो इक्वेसनमा जाउँ t माइनस t2 मा अब माइनस t2 भनेको कति छ हाम्रो 19.62 प्लस 10a माइनस 49.05 इक्वल्स टु 5a यसलाई सल्भ गरौँ 122.625 सल्भ गर्दाखेरि कति आयो भने हाम्रो ओभरअल एक्सिलरेसन भनेको 1.348 मिटर पर सेकेन्ड स्क्वायर आउँछ सो अब टेन्सन T1 भनेको कति हुन्छ 122.625 माइनस 25a छ यो भनेको 122.625 माइनस 25 into 1.348 which is equals to 122.625 minus 25 into 1.348 यो भनेको 88.9 न्यूटन आफ्टर दैट T2 equals to कति छ 19.62 plus 19.62 plus 10 into 1.348 यो भनेको कति सित इक्वल हुने भयो 19.62 plus 10 into 1.348 यो भनेको हाम्रो आउने भयो 33.11 न्यूटन सो प्रत्येक टेन्सन पनि थाहा भयो हामीले र प्रत्येक रूपमा लाग्ने हाम्रो एक्सिलरेसन पनि फाइन्ड आउट भयो थ्यांक यू